Sure. Good morning, sir. Okay, just I have posted one notice in your messenger group. Anin sir has been written back to the hometown. Okay, because of the same. Instead of his class, today I have to go take a class of physics. सरको क्लासको सट्टा मैले आज फिजिक्सको क्लास लिइदिन्छु. केमिस्ट्री क्लास आज नहुने सर गइसक्नु भएको छ. र मैले यहाँ अलिकति दसैँ पनि लागिसकेको छ विद्यार्थी भाइहरूलाई. अब भोलि हाम्रो अन्तिम क्लास छ दसैँ अगाडिको. भोलि चाहिँ हाम्रो दसैँ सेलिब्रेसन छ. शरण सर विल बी नोटिस यु, खबर गर्नुहुन्छ अथवा पोस्ट हुन्छ ग्रुपमा है. कति बजे कहाँबाट गर्ने. बिफोर द्याट I have posted your MS Teams ID and password in your messenger group. Please install your MS Team from the Play group, Google Play Store, and set up your ID and password in your gadget, either mobile, laptop, desktop, whatever. Right? If any problem, then contact. Okay. Hello, sir. Hello. हजुर सर मलाई मेसेन्जर ग्रुपमा एड गरिदिनु न. सन्तोष के? सन्तोष चौधरी सर. सन्तोष चौधरी तिमी रजिस्टर भएको छ? हजुर सर. तिमी रजिस्टर भएको छ हैन सन्तोष? हजुर सर. ओके, मैले तिमीलाई मेसेन्जरमा के नाममा मलाई फेसबुकमा मसँग एड छौ? सर पठाथे के अरे सन्तोष चौधरीदेखि. ए ल ओके, म अहिले यो क्लास सिधै गरिदिइहाल्छु. ल तिम्रो आइडी बनेको छैन? हजुर सर. तिम्रो आइडी बनेको छ कि छैन? फेसबुक आइडी हैन एमएस टिमको आइडी एमएस टिमको भइसक्यो सर. मेरो त भइसक्यो. अरु तिमी सन्तोष दाङबाट हैन? हजुर सर. अनि अर्को साथी खै त? सर रामेश्वर भन्ने पनि हुनुहुन्छ सर. ए रामेश्वर यहाँ रहेछ. ओके ल ल ठिक छ. यहाँ आज विद्यार्थी हुनुपर्ने अलि नै बढी हो. अब दसैँ लाग्यो जस्तो लाग्यो. ठिकै छ, केही भएन. हामी क्लास खाली राख्दैनौँ. हाम्रो क्लास एकजना दुईजना जति भए पनि हामी चाहिँ त्यो क्लास रन गर्ने एकदम क्वालिटी तरिका लाने हो. हाम्रो विद्यार्थीहरू एकदम राम्रो एसएसमा जान्छन् भन्ने लाग्छ. किन भन्दाखेरि हामी त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गरेका छौँ. सबै कुराहरूको एकदमै वेल भएको छ. अब फिजिकली प्रेजेन्स भयो भने तिमीले धेरै कुराहरूको चेन्जेस देख्छौ. वाउ भन्ने हुन्छ. हामीले प्र्याक्टिकल वेबाट लैजान्छौँ विद्यार्थीहरूलाई. थ्योरिटिकल पार्टमा यद्यपि वी आर स्ट्रङ फ्रम एनी वे. आवर टिचर्स आर भेरी एक्सपिरियन्स टिचर एन्ड बुक राइटर अल्सो, टेक्स्ट बुक राइटर. आई अल्सो इन मेरो पनि एउटा बुक आउँदैछ. अब म अलिक कार्य व्यस्तताको कारणले गर्दाखेरि मेरो बुक अझै बाहिर निस्केको छैन. एउटा ब्याचलरको बुक त आइसकेको छ, तर यो +2 को पनि आउने क्रममा छ. ओके, अब एकदमै तिमीलाई कन्फ्युजन कुनै पनि नहोस्. कुनै सानो कुरा पनि जानेन भने यु क्यान आस्क है. हामी एनी टाइम वी आर रेडी टु आन्सर योर क्वेसन्स. कुनै पनि टाइममा हामी आन्सर दिन तयार छौँ. टिचर्स आर भेरी एक्सपिरियन्स है. र सबै टिचरहरू एकदमै तिमीहरूलाई त्यस्तो नभएको हुनुपर्छ. यदि त्यही पनि नबुझेको खण्डमा है टेल टु मी, आस्क टु मी अबाउट हिज अर हर क्लास अर पर्फर्मेन्स अर प्रेजेन्टेसन है. कुनै पनि नगरिकन सोध्ने. र मैले आज धेरै लामो कुरा नगरिकन मैले अघिल्लो क्लासमा एउटा क्लास लिइसकेको छु. त्यसमा कहाँसम्म पुगेको छु भन्दाखेरि लङ क्वेसन, सर्ट क्वेसन फिजिक्समा कसरी पढ्ने, हाउ टु रेड, हाउ टु गेट स्किल अर टेक्निक भन्ने बारेमा मैले अघिल्लो क्लासमा दिए जस्तो लाग्छ. किनभने त्यो क्लासले धेरै इफेक्टिभ रोल खेलेको हुन्छ तिमीहरूको लाइफमा पनि, होइन कि फिजिक्स पढ्ने बेलामा, साइन्स पढ्ने बेलामा है. मैले भन्ने गर्छु साइन्सका विषयहरू सजिला छन्. बुझ्नलाई अप्ठ्यारो गरी बुझ्यो भने इट मेक्स यु डिफिकल्ट, मोर डिफिकल्ट. But if you understand in easy way,
सब्जेक्ट अफ साइन्स आर भेरी इजी। बुझ्दाखेरि सजिलो गरी बुझ्ने हो कि अप्ठ्यारो गरी बुझ्ने होइन है। बुझ्दाखेरि हामीले सजिलो गरी बुझ्नुपर्छ। टिचर्सले कहिलेकाहीँ अप्ठ्यारो गरी घुमाउरो तरिका ट्विस्ट तरिकाले लामो गरी भने पनि त्यसलाई समराइज गरेर बुझ्ने हो तिमीहरूले आफै। ए सरले यसलाई ब्रिफिङ यसरी गर्नुभयो, यसको मेन की सेन्टेन्स र किवर्ड त यो पो रहेछ भनेर तिमीले कपीमा टिप्नुपर्छ। त्यही की पोइन्ट मात्रै सम्झिने हो कि बुझ्दा सबै कुरा बुझ्ने र टिप्दाखेरि की पोइन्ट टिप्ने हो, की सेन्टेन्स टिप्ने हो। And you have to remember this key point and key sentence. If you know the key sentence or key point, then you can enlarge or extend your answer. How many sheet, how many page? 1 page, half page, 2 page, 3 page? Yes or no? Yes. त्यसरी बुझ्नुपर्छ भन्ने मेरो पहिलो थेगो पनि पहिले र अहिले पनि त्यही नै हो है। यो कुरा बुझ्ने ल। अब मैले टपिक कुनै स्पेशल टपिक लिएको छु कि छैन। अस्ति मैले साइन्स कसरी पढ्ने र लङ क्वेसनलाई कसरी याद गर्ने, कसरी चाहिँ सम्झिनुपर्छ भन्ने कुराहरू भनेको थिएँ। र फिजिक्सको केही पोर्सनहरू कोर्स अफ स्टडी हामी गरेका थियौँ, सिलेबसको बारेमा डिस्कस गरेका थियौँ र मार्क्स डिस्ट्रिब्युसनको बारेमा डिस्कस गरेका थियौँ अघिल्लो क्लासमा होइन। यति 3टा कुरामा केही अझै कसैको छुटेको छ, केही कन्फ्युजन छ? छैन भने मैले आज हाम्रो नवराज सरले चाहिँ मेकानिक्सबाट सुरु गर्नुभएको छ, म पछाडिबाट सुरु गरिदिन्छु है त आजलाई। आज मैले तिमीहरूलाई अब अहिले न्यू कोर्समा नछुटाउने 70% कोर्स पढाउनु पर्ने मध्येबाट हामीले क्यापासिटर भन्ने च्याप्टर पनि पढ्नुपर्छ है। क्यापासिटर पछाडिको च्याप्टर हो, लास्ट च्याप्टर। त्योभन्दा अगाडि इलेक्ट्रोस्ट्याटिक्सबाट चाहिँ हाम्रो इलेक्ट्रिक फिल्ड भन्ने च्याप्टर छ, त्यो चाहिँ छोडेर मैले पछाडिबाट आएँ। सर अगाडिबाट आउनुभयो, म ठ्याक्कै पछाडिको च्याप्टर भनेको क्यापासिटर हो। मैले आज क्यापासिटरलाई लैजान्छु है त। क्यापासिटरमा लानुभन्दा पहिला तिमीहरूलाई जस्तै फिजिक्सको केही पोर्सनहरू यहाँ स्क्रिन सेयर गरेँ मैले, देखिएको छ? छैन सर, देखेको छैन। स्क्रिन देखिएको छैन? छैन सर। वाट हेपन छैन है त, मैले सरी सेयर नै नगरे रहेछु। अब देखियो? देखेँ सर। अब ठिकै छ। ल बिस्तारै लैजाने। मैले कोर्स धेरै छिटो लाँदैन, किन भन्दाखेरि हाम्रो विद्यार्थीहरू या भर्ना भएका विद्यार्थी धेरै आउनु भएको छैन अझै, कोही भर्ना हुने क्रममै हुनुहुन्छ र भ्यालीभन्दा बाहिरको विद्यार्थीहरू लगभग 50% भर्ना हुनै बाँकी हुनुहुँदैछ। कस्तो कन्सेप्ट बुझ्यो भन्दाखेरि यहाँ धेरैसँग काउन्सिलिङ गरियो, यो दसैँ तिहारको बिचको छठको 1 महिनाको फी किन तिर्ने भनेर भर्ना नगर्नु भएको छ। उहाँलाई थाहा रहन्छ कि स्कुल जस्तो होइन, +2 प्याकेजमा पढाइन्छ भन्ने कुरा। त्यस पछाडि भर्ना पनि हुनुभयो र कतिपयले ठिकै छ सर आजसम्म भयो होइन, भोलि अब दसैँ पछाडि म क्लास जोइन गर्छु भन्ने हिसाबले त्यस्तो देखिएको छ। भ्यालीभन्दा बाहिरको समस्या त्यो रहेछ है, र तिमीहरूले पनि त्यो कुरा बुझाइदिनुपर्छ साथीभाइ कोही हुनुहुन्छ भने। ल हाम्रो ब्रिज कोर्समा पढेका विद्यार्थी यहाँ कोही हुनुहुन्छ?
मैले अस्ति नै सुरु गरेको ब्रिज कोर्समा कोही यहाँबाट कोही हुनुहुन्थ्यो? छैन होला सर। ल ठिक छ त्यसो भने अब हेरौँ है त। यो नोटहरू म सबै ग्रुपमा हालिदिन्छु, चिन्ता नगर्ने है। सार्न मिल्ने कुराहरू सार्ने, स्क्रिनसट गर्नु पर्ने स्क्रिनसट गर, र बाँकी कुराहरू तिमीहरूको अब भोलिदेखि त हामी माइक्रोसफ्ट टिममा जान्छौँ होइन। सबैले सेटअप गर्ने। भोलिको क्लास चाहिँ हामीले अब भोलि त सेलिब्रेसन हो, भोलि पछाडि हामीले चाहिँ अब सबै माइक्रोसफ्ट टिममा जान्छ। हामीले भोलि नभएर पर्सि निकर्सि एक दिन चाहिँ ट्रायल क्लास चाहिँ गर्छौँ है। त छुट्टी भए पनि क्लास कोर्स चाहिँ प्रायः हुन्न, ट्रायल क्लास के छ कसो छ तिम्रो घरतिर भन्ने खालको ट्रायल क्लास गर्छौँ माइक्रोसफ्ट टिमबाट। भोलिसम्म सेटअप गर्ने सबैले, र पर्सि निकर्सि एक दिन हामी ट्रायल क्लास गराउँला है। त्यसमा चाहिँ अब तिम्रो आइडी पासवर्ड सेटअप भयो कि भएन भने चेक गर्नुलाई मात्रै है। त्यो चाहिँ हामी ट्रायल क्लास गर्छौँ एउटा। यो छुट्टी भए पनि एउटा ट्रायल क्लास गर्छौँ एकछिनलाई। ओके नाउ मैले चाहिँ फिजिक्समा गएँ। हामीले फिजिक्सको 11 मा पढ्नुपर्ने 4वटा पोर्सन छन्, मेकानिक्स, हिट एन्ड थर्मोडाइनामिक्स, अप्टिक्स र इलेक्ट्रोस्ट्याटिक्स। र मैले आज यो सर मेकानिक्सबाट आउनु भएको रहेछ, अब मलाई जाँडालाई पनि मलाई समस्या पर्दैन। हाम्रो सरहरूलाई सबै अल ओभर सबै च्याप्टरहरू पढाइराख्नु सरहरू हुन्छ। हामी अब मेकानिक्स पढाउनु सरलाई मेकानिक्स मात्रै सोध्ने भन्ने हुँदैन, तिमीले अरू पनि सोध्न सक्छौ। अब मैले इलेक्ट्रिक्स चाहिँ अहिले हेरेँ, खास मैले मेकानिक्स पढाइराखेको धेरै होइन, र अरू पनि पढाइराखेको, र इलेक्ट्रोस्ट्याटिक्स पढाइरहेको छु भने अरू आउँदैन, अरू सोध्न हुँदैन कि भन्ने हुँदैन। एनी वान यु क्यान आस्क, फ्रम एनी वेयर यु क्यान आस्क। यो पहिला मैले तिमीलाई गरेँ है त। र इलेक्ट्रोस्ट्याटिक्समा कस्तो छ भन्दाखेरि electrostatics portion, the study of the effect that charges in rest have on each other. भनेको चार्ज को स्टडी गर्ने रेस्ट अवस्थामा, in rest condition the study of the charge and its effect is the branch of electrostatics. इलेक्ट्रोस्ट्याटिक्स भनेको चार्ज र त्यसको इफेक्ट इन रेस्ट कन्डिसनमा कस्तो हुन्छ भन्ने बारेमा स्टडी गर्ने ब्रान्च अफ फिजिक्सलाई इलेक्ट्रोस्ट्याटिक्स भनिन्छ। यहाँ एउटा फिगर देखाइएको छ, यहाँ दिसलाई दिस लेखेको छ, दिस इज वाइ आई ह्याड स्ट्याटिक इलेक्ट्रिसिटी। यसको मिनिङ बुझिन्छ, यो डिप्लोमेटिक मिनिङ हो यहाँनिर। दिस इज वाइ आई ह्याड स्ट्याटिक electricity. Can you tell me what is the theme of this sentence? Who can tell? Without hurry, without fear, without any लाज नमानिकन ल भन त के हुन सक्छ यसको मिनिङ, यसको थीम के हुन सक्छ? This is why I had static electricity. ल भन त। सुस्मिता ल भन भन के बुझ्यो यसको मिनिङ? फिगरमा देखाइएको। सुस्मिता यस टेल। सर थाहा छैन। ल त्यसपछि प्रज्वल सर के भन्ने भन्नु भएको? What is the theme of this sentence? Sentence is that this is why I had, यहाँनिर छ नि सेन्टेन्स जुन, this is why I had static electricity। बीचमा क्याटको फिगर छ। सर त्यो अब क्याटको भुत्लाले गर्दाखेरि त अब होला नि त के इलेक्ट्रोस्ट्याटिक। ओके लिटिल बी करेक्ट योर आन्सर। जस्तै क्याटहरू खुट्टाले हिँड्छन् है, खुट्टाले यहाँनिर हिँडिरहेको देखाइएको छ। हिँड्दाखेरि खुट्टाले ग्राउन्डमा टच गर्छ, त्यहाँ फ्रिक्सन क्रिएट भयो। त्यो फ्रिक्सनले गर्दाखेरि यसको खुट्टामा जुन हुन्छ त्यसको फ्रिक्सन ग्राउन्डमा भइसके पछाडि, टच भइसकेपछि तिनीहरूको फ्रिक्सनबाट जुन स्ट्याटिक करेन्ट प्रोड्युस हुन्छ नि, अनि त्यो करेन्टले यसलाई केही झड्का त दिन्छ, इलेक्ट्रिक ह्याजार्ड त दिन्छ। त्यसले गर्दाखेरि यसलाई चाहिँ यो मन परेन अरे के है, मन परेन यो क्याटलाई, मन नपरेको हुनाले यसले ह्याड भनेको। यहाँनिर भनेको यसको खुट्टा भुइँमा छुँदाखेरि फ्रिक्सन भयो,
र त्यहाँबाट प्रोड्युस भएको स्ट्याटिक करेन्ट यसलाई चाहिँ असर गर्यो, यसलाई चाहिँ मन परेन भनेको हो कि खास थियो। भनेपछि यसको मिनिङ के हो भने स्ट्याटिक करेन्ट भनेको कुनै अर्कोसँग विथआउट टचिङ अथवा टचिङ दुईटा मेथड छ। मेथडबाट चाहिँ करेन्ट जेनेरेट हुन्छ भने त्यो चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटी हो भनेर बुझाउन खोजिएको है। यसको थिम चाहिँ थियो। भनेपछि स्ट्याटिक्समा इलेक्ट्रोस्ट्याटिक्समा स्ट्याटिक करेन्ट भनेको के हो भन्ने कुरा यति फिगरले दियो भन्न यसले यो फिगरले मिनिङ दियो भन्ने बुझिन्छ है त। अब जाउँ यो इलेक्ट्रोस्ट्याटिक्स भित्र हामीले एउटा युनिट पढ्छौँ। अब स्ट्याटिक चार्जको बारेमा एउटा च्याप्टर छ, त्यो अगाडिपट्टिको च्याप्टर हो, त्यो अलि पछाडि पढिन्छ। स्ट्याटिक इलेक्ट्रोस्ट्याटिक इन्डक्सन भन्ने छ, त्यो पछि अगाडिको च्याप्टरबाट पढिन्छ। स्ट्याटिक भनेको चाहिँ रेस्ट कन्डिसनमा चार्जको स्टडी गरिन्छ भने त्यसलाई स्ट्याटिक भनिन्छ इलेक्ट्रोस्ट्याटिक्समा। र त्यहाँबाट जेनेरेट भएको करेन्टलाई स्ट्याटिक करेन्ट भनिन्छ अथवा स्ट्याटिक इलेक्ट्रिसिटी भनिन्छ। र यसको अध्ययन त्यसको बारेमा स्टडी गर्ने फिजिक्सको ब्रान्चलाई इलेक्ट्रोस्ट्याटिक्स भनिन्छ। तीनटा कुरा बुझ्ने है त। अब जाउँ यो इलेक्ट्रोस्ट्याटिक मध्ये अर्को एउटा लास्ट च्याप्टर युनिट, त्यो हो क्यापेसिटर। है, क्यापेसिटरको बारेमा। अब क्यापेसिटर कसले डेभलप गर्यो, हु इज द इन्भेन्टर अफ द क्यापेसिटर भन्ने क्वेसन पनि बुझौँ पहिला। मैले माथिबाट लेखेको सर्टकटमा यहाँ चाहिँ छ युवाल जर्ज इज द इन्भेन्टर है अफ द क्यापेसिटर। क्यापेसिटर यो मान्छेले बनाएको, यो साइन्टिस्टले बनाएको भनेर बुझ्नु पर्यो है। जर्ज भन्ने साइन्टिस्टले क्यापेसिटर डेभलप गर्नुभयो। अब जाउँ क्यापेसिटर भनेको के हो त। क्यान यू टेल मी व्हाट इज क्यापेसिटर, हाउ मच यू हैव द knowledge about the capacitor? Anyone tell me? सर त्यो ल्यापटपहरुमा हुने हैन? भन तिमीले के बुझेछौ त्यही भन। ल्यापटपहरुमा हुने भन्यो। अनि उमेश, सन्तोष, रामेश्वर हजुर सर भन के बुझ्यौ ल भन। क्यापेसिटरको बारेमा कति नलेज छ ल भन त। यसको काम के हो, एप्लिकेसन के हो, यो कस्तो डिभाइस हो? त्यो इलेक्ट्रिसिटी अब कति मात्रामा पठाउने होला, इलेक्ट्रिसिटी कति मात्रामा पठाउने भन्ने होला। ल ठीक छ। संगीता, इलेक्ट्रोनिक डिभाइसहरु, इलेक्ट्रोनिक डिभाइस। ओके संगीता। Capacitor is an electronic device which stores charge in electrostatic field, sir. ओके स्टोर द चार्ज, उनको मिनिङ त्यो आयो। ल ठीक छ। अनि स्वर्णिमा प्लिज। अनम्युट योर माइक। यस हजुर सर। यस ल भन त क्यापेसिटरको बारेमा कति नलेज छ, क्यापेसिटर कस्तो डिभाइस हो, यसको काम के हो? सर इलेक्ट्रिकल डिभाइस हो भनेर थाहा भयो। ब्याट्री जस्तै हुन्छ त्यो त्यसै लाग्यो। ओके आन्सर चाहिँ स्क्रिनमा देखिएको छ नि त हैन र आन्सर त? हजुर। ओके let me to say answer of this question. क्यापेसिटर भनेको इलेक्ट्रोनिक डिभाइस नै हो, इलेक्ट्रोनिक एप्लिकेन्सेस हो। ओके the main function of the capacitor is to store the charge. The main function or application is that to store the charge. इस चार्जलाई स्टोर गर्ने हो है, चार्जलाई स्टोर गर्ने काम गर्छ क्यापेसिटरले। अब अर्को अर्थमा के पनि भनिन्छ भने it behaves as a charging and discharging device, so it is called condenser. condenser को काम पनि गर्छ, चार्जिङ र डिस्चार्जिङ गराउनमा पनि यसले हेल्प गर्छ। इलेक्ट्रोनिक डिभाइसमा चार्जिङ र डिस्चार्जिङ भएन भने त्यो डिभाइस एनी टाइम मे बी बर्न, जल्न सक्छ। चार्ज भएको भइ गर्ने हिटिङ इफेक्ट बढी आउँछ अनि जलिहाल्छ। अब त्यसलाई डिस्चार्जिङ पनि त गर्नु पर्यो बेला बेलामा, अटो डिस्चार्ज पनि हुनु पर्यो। यस्तो फङ्सन गराउनमा पनि क्यापेसिटरको युजफुल हुन्छ।
जस्तै एउटा ब्याट्री हामीले चार्ज गर्यौं, मैले ब्याट्री कुनै एउटा चार्जमा राखेको थिएँ, मैले त्यसलाई 3 दिनसम्म चार्जमा राखेको गरेँ, त्यो ब्याट्रीमा समस्या आउला कि नआउला त? आउँछ पक्कै पनि। तातेर त्यो हिटिङ इफेक्ट बढी भएर चाहिँ तातेर जल्ने सम्भावना हुन्छ है। फर इक्जाम्पल अब जस्तै हामीले कुनै मोबाइल रेडियो अथवा केही बजाइ गर्यौं, त्यहाँ डिस्चार्जिङ नभइदिएको भए उत्तिखेर त्यो चाहिँ जल्छ। हामीले न्युज सुन्ने गर्छौं, चल्दै गरेको गाडी, बस, बाइक, कार आगो लाग्यो भन्छ नि, यो मेकानिजम राम्रोसँग नहुँदाखेरि यिनै डिभाइसमा गडबडी हुनाले चार्जिङ र डिस्चार्जिङको जुन हाम्रो रेसियो छ त्यो चाहिँ नमिल्दाखेरि त्यस्ता डिभाइसहरू के हुन्छन् त? जल्छन्। वर्किङ गरिरहेकै बेलामा बढी हिटिङ इफेक्ट आउँछ। त्यो भनेको बढी हिटिङ इफेक्ट भयो भने त्यहाँनिर कुनै पनि एउटा त्यस्तो कुनै अर्को टच गर्यो भने जल्छ। कुनै एउटा सानो डिभाइसले टच गरेर फ्रिक्सन थोरै क्रिएट गर्यो भने त्यहाँनिर त्यो जल्न सुरु गर्छ। त्यही भएर हामीले सुन्ने गरेको कुरा न्युजहरू करेक्ट हो। समटाइम द रनिङ द्याट मिन्स भेहिकल्स आर बर्न आउट भनिन्छ नि, जति जल्छ भन्छ नि, यो रिजन पनि एउटा हो है। सो क्यापेसिटरको मिनिङ चाहिँ के भन्दाखेरि डिभाइस भनेको यसको काम के हो भने टु स्टोर दि चार्ज। यहाँनिर अब क्यापेसिटरको अर्को जनरल डिफिनेसन हेरौँ। जस्तै यहाँ फिगरहरू छ, यो हाम्रो डिभाइसमा देखिने यस्तो हुन्छ है, डिभाइस यस्तो देखाइन्छ। यो क्यापेसिटर हो, बाहिरपट्टि यो प्लास्टिकको खोल हो, भित्रपट्टि केही मिडियमहरू राखेको छ, इन्सुलेटिङ मिडियम, त्यसलाई डाइलेक्ट्रिक मिडियम भन्छ। त्यस पछाडि यहाँ दुईटा खुट्टा निकालेको छ है, दुईटा पिन निकालेको छ, एउटा प्लसको काम गर्छ, एउटा माइनसको, लामो प्लस छोटो माइनस। अनि त्यसपछि यसको सिम्बल है, सर्किट सिम्बल चाहिँ यस्तो हुन्छ, बराबर तान्ने यसै तलमाथि, अनि एउटा यतापट्टि एउटा यतापट्टि बराबर हुनुपर्छ है। ब्याट्रीमा एउटा चाहिँ ब्याट्रीको सिम्बलमा चाहिँ एउटा चाहिँ सर्ट हुन्छ, एउटा चाहिँ लङ हुन्छ हैन। लङ चाहिँ प्लस हुन्छ, सर्ट चाहिँ माइनस हुन्छ टर्मिनल। तर क्यापेसिटरमा ठ्याक्कै बराबर प्यारालली हुनुपर्छ। यो चाहिँ सर्किट सिम्बल हो है, सर्किट सिम्बल। यो चाहिँ अनपोलराइजको। पोलराइजको केसमा के हुन्छ नि, यस्तो हुन्छ। पोलराइजको केसमा बाङ्गो देखाएको हुन्छ, यस्तो एउटा कर्भ हुन्छ, एउटा सिधा हुन्छ। यो चाहिँ अनपोलराइज क्यापेसिटरको सिम्बल हो, सर्किट सिम्बल हो। क्यापेसिटर इज अ टु टर्मिनल प्यासिभ कम्पोनेन्ट। टु टर्मिनल, जस्तै यहाँ एउटा यहाँनिर छ, अर्को यहाँ, टु टर्मिनल, एउटा पोजिटिभ अर्को नेगेटिभ टर्मिनल। प्यासिभ कम्पोनेन्ट भनेको कस्तो भन्दाखेरि, प्यासिभ कम्पोनेन्ट भनेको रेस्ट अवस्थामा हुन्छ नि त, त्यो भएको हुनाले रेस्ट अवस्थामा चार्ज स्टोर गर्छ। ह्याभिङ प्रोपर्टी अफ क्यापेसिटेन्स। क्यापेसिटेन्स भनेको क्यापासिटी टु स्टोर द चार्ज, क्यापासिटी टु स्टोर द चार्ज इन अ डिभाइस, त्यसलाई हामीले क्यापासिटेन्स भन्छौँ। इट मिन्स इलेक्ट्रोनिक डिभाइस विच स्टोर द चार्ज कल्ड द क्यापेसिटर। एज क्यापेसिटर्स कन्डेन्स भनेको स्टोर चार्ज अर इलेक्ट्रिसिटी, हेन्स इट इज अल्सो नन एज कन्डेन्सर है। यति कुरा बुझ्ने। अब यहाँनिर आउँछ हाउ अ क्यापेसिटर इज कन्स्ट्रक्टेड। क्यापेसिटी कसरी बनाउने भन्ने कुरा आउँछ है, क्यापेसिटी कसरी बनाउने भन्ने कुरा आउँछ यहाँनिर। अब यो यसको कन्स्ट्रक्सन मेथड टोटल्ली चाहिँ हामीले ब्रिफिङ गर्छौँ, बुकमा पनि छ। मैले यहाँनिर एउटा फिगर लिएर यसको एक्सप्लेनेसन गर्छु, र एक्सप्लेनेसन गरिसके पछाडि तिमीहरूले आफै लेख्न पनि सक्छ है त। एकदम सजिलो छ। जस्तै दुईवटा मेटल फोइलहरू लिने है, दुईवटा मेटल फोइलहरू लिने, यहाँ देखाइएको छ है, मेटल फोइलको सिटहरू, र यो दुईटा सिटहरूलाई यसरी राख्ने र बिचमा एकदमै कम डिस्टेन्समा राख्ने। र एउटा मेटल फोइलले प्लसको काम गर्छ, अर्कोले माइनसको काम गर्छ। र बिचमा चाहिँ के राखिदिने त भन्दाखेरि, एउटा यहाँ मेटल फोइल यहाँ दुईटा छ है, ख्याल गर्ने, एउटा माथि प्लस छ, एउटा माइनस तल छ। यो बिचको ग्यापमा चाहिँ के राख्ने, इन्सुलेटर राख्ने। जस्तै माइका, पेपर, ग्लास,
प्याराफिन सेरामिक्स जस्ता नन कन्डक्टिङ मेटेरियल राख्दिने धुलो के धुलो किनको धुलो बनाएर राख्ने ब्याट्री फोर्यो भने बिचमा धुलो भेटिन्छ नि हो कि हैन त्यस्तै धुलो राख्ने र तिनीहरूलाई किप सर्टेन डिस्टेन्स बिट्विन मेटल फॉइल्स भेरी लेस भयो त्यस पछाडि यसलाई चाहिँ पोर्टेबल गर्न त सकिन्छ अब त्यहाँ અહીં फिगरमा देखाएको त पोर्टेबल हो यो त पोर्टेबल होइन अब यसलाई यसो राम्रो फुलबुट्टाबाट बाहिर सजाएर राख्दा त यो त ब्याट्री भइहाल्यो नि हो कि हैन अनि त्यसलाई चाहिँ एउटा प्लसबाट एउटा तार निकाल माइनसबाट एउटा तार निकाल प्लस तारलाई लगेर ब्याट्रीको प्लसमा जोड्दियो माइनसबाट माइनस तारलाई लगेर यसलाई ब्याट्रीको माइनस टर्मिनलबाट जोड्दियो जब हामीले स्विच अन गर्छौं स्विच अन गरिसके पछाडि अब यहाँनिर के हुन्छ नि यो मेटल फोइलहरुबाट चाहिँ के हुन्छ नि मेटल फोइलहरु र यो बीचको नन कन्डक्टिङ मिडियमको बीचमा फ्रिक्सन क्रिएट हुन्छ र यहाँबाट स्ट्याटिक चार्ज चाहिँ स्टोर हुन सुरु गर्छ स्ट्याटिक चार्ज सेभ हुन थाल्छ स्टोर हुन थाल्छ कन्डेन्स हुन थाल्छ बिकज अफ इलेक्ट्रिकल फिल्ड किन भन्दाखेरि कुनै पनि दुईटा मेटलको बीचमा करेन्ट पास गरायो भने always it produce the electric field potential always produce the electric field when the electricity pass or allowed to pass into two parallel plates दुईटा प्यारलल प्लेटको बीचमा जहिले पनि इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ जब हामीले त्यहाँनेर पोटेन्शियल सप्लाई गर्छौं पोटेन्शियल भनेको भोल्टेज हो है अब इलेक्ट्रोस्ट्याटिक्समा तिमीले 10 कक्षासम्म पढ्दै आएको भोल्टेज भी भन्थ्यो नि भी इक्वल टु आईआर अब यहाँनेर के भन्ने त भन्दाखेरि भी भनेको भोल्टेजलाई अर्को मिनिङ के हो त भन्दाखेरि अर्को वर्ड के हो त भन्दाखेरि पोटेन्शियल डिफरेन्स अथवा पीडी सिम्बल एउटै हो भी युनिट भोल्ट नै हो तर वर्ड चाहिँ फरक राख्ने पोटेन्शियल डिफरेन्स र त्यही पोटेन्शियल डिफरेन्स अथवा भोल्टेजले गर्दा जुन फिल्ड क्रिएट हुन्छ त्यो जहिले पनि के हुन्छ इलेक्ट्रिकल फिल्ड हुन्छ र यही इलेक्ट्रिक फिल्डले गर्दाखेरि यहाँनिर चार्ज स्टोर हुन्छ एन्ड इफ इट स्टोर द चार्ज देन व्हाई यू क्यान नट से इट इज अ क्यापेसिटर इफ चार्ज स्टोर देन such type of device we can say it is a capacitor ओके न भनेको हामीले के बुझ्नु पर्यो भने जुन डिभाइसले चार्ज स्टोर गर्छ त्यसलाई हामीले क्यापेसिटर भन्छौँ न माथि क्यापेसिटरको डेफिनेसन आइसक्यो नि त यहाँनिर यो हामीले यसरी कन्स्ट्रक्ट गरेको यो डिभाइस कन्स्ट्रक्ट गर्दै राख्दाखेरि हामीले बनाउँदै राख्दाखेरि यसले चाहिँ चार्ज स्टोर गर्यो त्यसैले यसलाई के भन्यो त भन्दाखेरि क्यापेसिटर एन्ड हेन्स क्यापेसिटर इज constructed यति मात्र लेख्ने है त यसको मिनिङमा है यसको चाहिँ यति मात्रै हामीले गर्नुपर्छ ओके right now you have any confusion about the capacitor construction सर yes सर एकताल फेरि सबै समरीमा भनिदिनु न ल हामीले पढ्ने आज यति मात्र है क्यापेसिटर भनेको के हो यसको एप्लिकेसन र फंक्सन र क्यापेसिटर कसरी बनाइन्छ भन्ने मात्रै आजको क्यापेसिटर भनेको चाहिँ जुन इलेक्ट्रिकल डिभाइसले चार्ज स्टोर गर्छ त्यसलाई हामीले क्यापेसिटर भन्छौं र क्यापेसिटरलाई कन्डेन्सर पनि भनिन्छ किन भनिन्छ भन्दाखेरि चार्ज कन्डेन्स गर्छ र डिस्चार्जिङ र चार्जिङमा हेल्प गर्ने भएकोले क्यापेसिटरलाई कन्डेन्सर भनिन्छ दोस्रो पोइन्ट र क्यापेसिटरमा दुईवटा टर्मिनल राखिएको हुन्छ एउटाले प्लसको काम गर्छ एउटाले माइनसको काम गर्छ यति कुरा भयो र कन्स्ट्रक्सन कसरी बनाउने त भन्दाखेरि यसको क्यापेसिटरलाई कसरी बनाउने भन्ने कुरामा दुईवटा मेटल फोइल भनेको सीट हो है सीट पाता के पाता नेपालीमा पाता यो एउटा फोइल यहाँनिर छ अर्को फोइल तलपट्टि छ दुईवटा मेटल फोइल्सहरूलाई प्यारलली राख्ने सर्टेन डिस्टेन्सको ग्यापमा यो ग्याप भनेको एकदमै कम हुन्छ लेस देन 1 सेन्टिमिटर राखिसके पछाडि र दुवै फोइलमा एउटा तार जोड्ने र दुईटा तारलाई एउटालाई प्लस ब्याट्रीको प्लसमा जोड्ने अर्कोलाई माइनसमा जोड्दिने
र जब हामीले स्विच अन गर्छौं अब यहाँनिर एक खालको इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ यो दुईटा प्लेटको बीचमा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ यही इलेक्ट्रिक फिल्डले गर्दाखेरि यहाँनिर स्टोर हुन्छ चार्ज स्टोर भएको चार्जलाई हामीले यहाँ अर्को डिभाइसबाट यसरी तानेर लगेर एउटा कुनै अर्को पोइन्टमा लगेर सेभ गरेर राख्ने हो यो त्यहाँ देखाइएको छैन कहाँ सेभ गर्ने भन्ने चाहिँदैन हामीलाई कसरी सेभ गर्ने कसरी स्टोर गर्ने मात्रै हो र यही इलेक्ट्रिक फिल्ड क्रिएट भइसकेपछि यही इलेक्ट्रिक फिल्डको काजले गर्दाखेरि इट स्टोर द चार्ज सो इट इज कल्ड क्यापेसिटर एन्ड हेन्स capacitor is constructed in a simple way in which we keep the dielectric material which is called insulator between the two parallel plates यो कुरा भन्नुपर्छ हामीले दुईवटा प्यारालल प्लेटको बीचमा डाइइलेक्ट्रिक मेटेरियल राख्दाखेरि र जब यसमा भोल्टेज पास गराउँछौं भोल्टेज पास गराइसके पछाडी यसमा इलेक्ट्रिक फिल्ड क्रिएट हुन्छ र यही इलेक्ट्रिक फिल्डको कारणले गर्दाखेरि यो डिभाइसले चार्ज स्टोर गर्छ जसलाई हामीले के भन्छौं क्यापेसिटर भन्छौं सो एन्ड हेन्स क्यापेसिटर इज कन्स्ट्रक्टेड यति मात्रै हो समरीमा भन्नुपर्ने कुराहरु ओके एनी कन्फ्युजन अब के छ नबुझेको ल मैले आज यति मात्र गरे होमवर्कमा तिमीहरुको त्यही नै है टिपी राख व्हाट इज क्यापेसिटर राइट इज फंक्शन सेकेन्डमा एक्सप्लेन द कन्स्ट्रक्सन मेकानिजम अफ क्यापेसिटर हाउ इज द क्यापेसिटर कन्स्ट्रक्टेड एक्सप्लेन ल दुईटा क्वेशन गर्ने है सबैले होमवर्क र अब हामीले दशैंको असाइनमेन्ट चाहिँ हामीले पोस्ट गर्छौं है बनाएर दशैं असाइनमेन्ट आउँछ अलिअलि धेरै दिन न अलिअलि दिन्छौं थोरै तिमीले दशैंको बेलामा गर्नु